संसदको विकास समितिको सोमबारको बैठकले मेलम्ची खानीपानी आयोजनाको पानी 2074 असोज महिनाभित्र वितरण गर्न गराउने ढङ्गले काम अघि बढाउन सरकार र माताहतको निकायलाई 7 बुधे निर्देशन दिएको छ। आयोजना सन् 2007 को डिसेम्बरसम्ममा सम्पन्न गर्न सम्झौता भए पनि थप गरी 2016 सेप्टेम्बरसम्मका लागि समय थप गरिएको थियो। निर्धारित समयमा आयोजना सम्पन्न गर्न कठिन भएको कुरा बाहिर आइरहेका बेला समितिले यस्तो निर्देशन दिएको हो। त्यस्तै समितिले सुरुङ निर्माण, पानी प्रशोधन केन्द्र, आयोजनाको स्वामित्वमा रहेको जग्गा अतिक्रमण हुन नदिन आवश्यक कदम चाल्न पनि सम्बन्धित निकायलाई निर्देशन दिएको छ। छिटोभन्दा छिटो आयोजना सम्पन्न गर्ने गराउन, 74 साल असोज महिनाभित्र जसरी भए पनि पानी वितरण गर्ने गराउन समिति नेपाल सरकार, खानेपानी तथा सरसफाई मन्त्रालय तथा मेलम्ची खानेपानी आयोजनालाई निर्देश गर्दछ। समितिको छलफलमा खानीपानी तथा सरसफाई मन्त्रालयका सचिव सञ्जय शर्माले विगतमा सुरुङ निर्माण लगायतका भौतिक पूर्वाधार निर्माणमा ध्यान दिएको भए पनि पछिल्लो समय आयोजनामा देखिएका सानातिना समस्याले गर्दा काममा प्रभाव परेको बताएका छन्।